नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु र हामीले सधैँभरि अन्तस्करण र त्यसका चित्तका वृत्तिहरू र त्यसको स्वभावहरू र त्यो कुन कुन स्वरूप र कस्तो प्रकारको शक्ति र प्रभावित गरिरहेको हुन्छ हाम्रो जीवनमा, यी बारेमा संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ। बडा अचम्म छ, रोचक छ। त्यो हामी भित्रै भर रहेको अनेक प्रकारका भाववृत्तिहरू र त्यो संयमित हुँदा अर्थात् त्यो असंयमित हुँदाखेरिको अवस्था र परिणाम कस्तो हुन्छ त भन्दाखेरि यो सर्वसाधारण जो कहिले नि बुझ्न सक्नुहुन्छ, भित्रबाट जब अशान्त त्यो असंयमित अवस्था कस्तो हुन्छ त भन्दाखेरि मानिसको असाध्यै प्रताडित, असाध्यै तनावयुक्त, अत्यन्त असहज अवस्थाहरू ती कहाँबाट दिइरहेको छ त भन्दाखेरि त्यो अन्तःकरण अर्थात् अन्तरङ्ग जगतबाट त्यो हामीलाई प्राप्त भइरहेको छ। जबसम्म यहाँ हाम्रो बोध हुँदैन तबसम्म हाम्रा चित्तका वृत्तिहरू न थिर हुन्छ न शान्त हुन्छ, न ती अनायास आसक्तिबाट ती विमुख हुन सक्छ। यी सबै वृत्तिहरू चलिरहेको छ, फेरि पनि हामीलाई त्यो जानकारी नहुनुको कारण के थियो त भन्दाखेरि त्यतापट्टि हाम्रो जिज्ञासा र ज्ञान नहुनुको कारण यस्ता प्रकारका अनेक विसङ्गति, विकृतिहरू, विषम परिस्थितिहरू हाम्रो जीवनमा हामीले भोगिरहेका छौँ। तर हामीलाई के भ्रम हुन जान्छ त भन्दाखेरि यो बाहिरबाट आएको थियो र बाहिरबाट कसैले हामीलाई यो तनाव गराइदिइरहेको थियो अथवा कसैले हामीलाई यो तनावयुक्त परिस्थितिमा लैदिरहेको थियो अथवा कसैले हामीलाई टर्चर दिइरहेको थियो आदि इत्यादि त्यो भ्रम हुन जान्छ र अब अरूमाथि दोषारोपण, अरूमाथि हेय र ती अरूमाथि कुण्ठा, अरूमाथि राग द्वेष घृणा इत्यादि ती हामी गर्न जान्छौँ। यो हुनुको पछाडि एउटै के थियो त भन्दाखेरि त्यो ज्ञान नहुनु, बोध नहुनु थियो। यो के थियो त भन्दाखेरि हामी भित्रैको त्यो व्यवस्थापन, हामीले त्यसलाई कसरी व्यवस्थापन गर्यौँ, हामी भित्र रहेको त्यो अन्तस्करणका अनेक भाववृत्तिहरू र त्यसको बारेमा एक एक कसरी केलायौँ र त्यसलाई कसरी बुझ्ने प्रयास गरौँ। जब यी चिज छैन भनेदेखि हाम्रो जीवनमा त्यसले अत्यन्तै तनाव, असहज अवस्थाको निर्माण गरिदिनेवाला छ। हुनपर्ने यहाँ के थियो त भन्दाखेरि संयम र शान्त, सरल, सहज, आनन्दमय जीवन भित्रबाट अत्यन्तै बलशाली हुन पर्ने थियो, भित्रबाट असाध्यै दृढ सङ्कल्पित हुन पर्ने थियो, पवित्र हुन पर्ने थियो र भित्रैबाट ती सुन्दरभन्दा सुन्दर योजनाहरू पस्किन पर्ने थियो र त्यसलाई बिस्तारै कार्यान्वयन गर्ने सरल सहज उपायहरू हामीले खोज्न पर्थ्यो। तर यी चिज नखोजिकन चाहिँ के छ त भन्दाखेरि अनायास हाम्रो जीवनमा अचानक योजना बनाउने र कार्यान्वयन गर्न थाल्ने देखासेखीको लोभमा परेर अब हामी यस्ता प्रकारका आचरण आदि इत्यादि गरिरहेका हुन्छौँ। त्यसैले गर्दा के हुन्छ त भन्दाखेरि अब हाम्रो जीवनमा यसले निकै ठुलो प्रभाव परिरहेको हुन्छ। त त्यसलाई चाहिँ के भन्नुहुन्छ त हाम्रो चाहिँ पतञ्जलि भन्दाखेरि त्यतापट्टि तिमीले ध्यान देऊ र आजको विषयवस्तु पनि त्यस्तै छ। के छ त भन्दाखेरि आसक्ति र चितिशक्ति। त यस्ता अनेक प्रकारका आसक्तिहरू हामी भित्र छन् र त्यसलाई चिदिशक्ति अर्थात् त्यसलाई कसरी त्यो संयमितमा रूपान्तर गर्न सकिन्छ र कस्तो प्रकारको त्यो परिणामहरू परिस्थितिहरूबाट चाहिँ हामी गुज्रेर गएर ती चिजलाई बोध गर्न सक्छौँ आदि इत्यादिको बारेमा आज हाम्रो
चर्चाको विषय रहेको छ। र यहाँ के भन्नुहुन्छ त भन्दाखेरि पुरुषार्थ शून्यानाम गुणानाम प्रति प्रसव कैवल्यम स्वरूपम प्रतिष्ठा वा चित्त शक्ति रीति। पुरुषार्थ शून्यानाम अर्थात् हामी त्यो पुरुषार्थ जे हाम्रा भित्र इच्छा र आकांक्षाहरू राखेका थियौँ त्यसबाट ती मन ती पूर्ण तृप्त भइसकेपछि र त्यसबाट जुन हामीले अगाडि गरेका कर्म गुणानाम प्रति प्रसव त्यसबाट हामीले पाएका अनुभव र अनुभूतिहरू र त्यो यादहरू अर्थात् स्मृतिहरूबाट चाहिँ के हुन सक्छ त भन्दाखेरि कैवल्य स्वरूपम प्रतिष्ठायाम चिति शक्ति रीति। त्यसैबाट चाहिँ अब हामीलाई चाहिँ के छ त भन्दाखेरि त्यो चिति शक्तितिर जानलाई चाहिँ बल पुर्याउँछ अथवा त्यो अवस्था प्राप्त हुन सक्छ। यसलाई एकै अर्थमा यसको भावार्थ के बुझौँ त भन्दाखेरि आफ्नो सत्कर्मद्वारा जीवनमा जब हामीले कुकर्म र सत्कर्म यहाँ दुईटा कर्महरू छन्। सत्कर्म हामी यदि हाम्रो जीवनमा गऱ्यौँ भने त्यो सत्कर्मले चाहिँ अब के छ त भन्दाखेरि हाम्रो जीवनमा त्यसले शान्त बडा सुख दिने अवस्था सृजित गरिदिन्छ अथवा सुखको अनुभूति गराइदिन्छ। बडा मिठो रोचक प्रसङ्ग छ। त जीवनभर सत्कर्म गर्दै जानुस्, राम्रा राम्रा कर्महरू गर्दै जानुहोस्। ती के छ त भन्दाखेरि त्यो गर्दै जाँदा त्यो के आसक्तिको कारणले ती कर्महरू गराउँछन् र त्यो आसक्तिले के छ त भन्दाखेरि सत्कर्म र असत्कर्म दुईटै गराइदिने भएको हुनाले अब हामीले यहाँ हेक्का दिन पर्ने के छ त भन्दाखेरि त्यो आसक्ति वृद्धि छ र त्यही अनुरूप के छ त भन्दाखेरि सत्कर्मतिर अब हामी अग्रसर हुन पर्यो भन्न खोजिएको हो। त्यो आसक्तिलाई सत्कर्म सदाचार सद्विचार सत्कर्महरूतिर तपाईले लगाइदिनु भयो भनेदेखि अब त्यहाँबाट तपाईको जीवन अब त्यो शुद्धमय र त्यो असाध्य ज्ञानयुक्तमय र अनुभवमय बडा सन्तोष दिने खालको हुनेवाला छ। र त्यो नि के छ त भन्दाखेरि कैवल्यम स्वरूपम प्रतिष्ठायाम। त्यो अटल कैवल्यको अर्थ के हुन्छ त भन्दाखेरि अटल कहिले पनि नाश नहुने त्यो रहिरहने कैवल्य मुक्ति भनिन्छ। त्यो अटल मुक्ति भन्न खोजेको अर्थात् दिव्य वर्ष तक भगवानका सम्मुखमा रहेर बसिरहने अथवा त्यहाँबाट विचलित हुन नपर्ने अथवा त्यहाँबाट ती विमुख हुन नपर्ने जुन मुक्तिको भक्तहरूले परिकल्पना गर्छन् त्यसैलाई कैवल्य भनियो, कैवल्य मुक्ति। तर यहाँ के छ त भन्दाखेरि दर्शनको के छ भने व्यवहारिक पक्ष आध्यात्मिक पक्ष आधिदैविक पक्ष यो तिनै पक्षमा समान सूत्रको रूपमा बसेको हुनाले गर्दा हाम्रो आनन्द योग दर्शन मार्फत यहाँहरूलाई त्यो व्यवहारिक पक्ष र आध्यात्मिक पक्षमा कसरी प्रवेश गराउने अहिले यहाँ र यस बीचमा रहेर हामीले हाम्रा अभिव्यक्तिहरू दिइरहेका छौँ। र कुनै बेलामा प्रसङ्गवश हामीले त्यो आदि दैविक अर्थात् त्यो मुक्ति के हो र आदि इत्यादिको बारेमा त्यसमा पनि हामीले चर्चा गर्ने नै छौँ। तर जे होस् अहिले सुरुमा के छ त भन्दाखेरि प्रत्येक दिनको हाम्रो दैनिकी जीवनमा कस्ता प्रकारका आचरणहरू कस्ता प्रकारका सोच चिन्तनहरू कस्ता प्रकारका कर्महरू वृत्तिहरू र कस्तो प्रकारले हामीले आचरण कर्महरू गर्छौँ र के सोच्न पर्ने हो जसले हामीलाई बलशाली बनाइदिन्छ, हाम्रो कर्ममा सशक्त बनाइदिन्छ, हाम्रो कर्मपट्टि र हामीले सोचेका लक्ष्यप्रति कसरी हामीलाई सजिलो बनाइदिन्छ र कस्ता भाववृत्तिहरू हामीले राख्दाखेरि हामीलाई त्यहाँ सरल सहज र आनन्दमय त्यो क्षण प्राप्त हुनेवाला छ। र जुन कर्ममा जहाँ जाँदा पनि जुनसुकै परिस्थिति र माहौलमा पुग्दा पनि हामी त्यहाँ सरल सहज र आनन्दसँग सबैसँग घुलमिल हुन सकौँ र सबैको मन जित्न सकौँ र सबैलाई विश्वासमा लिन सकौँ र सबैलाई विश्वासमा लिएर त्यहाँ एउटा सङ्गठित बनाएर आफ्ना लक्ष्य परिपूर्तिहरू गर्न सक्ने त्यो योग्यता कहाँबाट आउँछ त भन्दाखेरि त्यो योग त्यो पनि योगभित्र त्यो अन्तरङ्ग जगत
अन्तःकरणको त्यो योगपट्टिको जबसम्म हामी त्यो जानकारी हुन सक्दैनौँ, त्यतापट्टि हाम्रो सामान्य साधना हुँदैन, त्यतापट्टि हामी बोध गर्न सक्दैनौँ, सामान्य परिस्थिति र व्यवहारिक र हाम्रो घर परिवारका सामान्य कर्महरूलाई पनि ठिक ढङ्गले त्यसलाई निवारण गर्न नसक्ने अर्थात् त्यो अन्योलग्रस्त अत्यन्तै उल्झन र उल्झनयुक्त जीवन र अज्ञानता, अबोध आदि इत्यादिले गर्दाखेरि सदैव हामीलाई अलमल बनाइदिने भएको हुनाले जीवनमा त्यो अभाव र तनाव रहिरहन्छ। त्यसबाट मुक्ति हुन यो व्यवहारिक पक्षबाट हामीलाई सिकाउँछ र त्यो व्यवहारिक पक्षमा नि त्यतिकै सशक्त भएर हाम्रा ऋषि महर्षि आचार्यहरू बोल्नुहुन्छ। यसरी है यस्तो प्रकारका यस्ता परिदृश्यहरू छन्, यस्ता परिदृश्यमा यस्तो प्रकारको भावहरू राख्नु र यसरी संयमित हुनु, शान्त हुनु, साधना गर्नु, ध्यान गर्नु आदि इत्यादि। त्यसबाट मात्रै हामी त्यो सत्यको बोध गर्न सक्छौँ र त सत्यलाई साथ लिएर हिँड्न सक्छौँ। सही र गलत छुटाउन सक्ने हामीसँग त्यो सामर्थ्य हुन्छ। होइन भनेदेखि सङ्कीर्णता र हामी भित्र भएको त्यो आसक्ति स्वार्थले र हामी भित्र भएको छ प्रकारको कालुष कल्मषहरूले, हामी प्रति भएको राग द्वेष आदि इत्यादिले र हामी भित्र भएको भावना अनेक इच्छा चाहनाहरूले हामीलाई कतातिर लिएर डोडाएर भणखारोमा हालिदिन्छ, पत्तै पाइँदैन। त्यो यताबाट त्यो भणखारोबाट उठ्यो, अर्कोतिर उठेर गयो, फेरि अर्को भणखारो, त्योभन्दा नि ठुलो अप्ठ्यारो। यो अप्ठ्यारो भनेर अलि त्यसलाई बल्ल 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 जीवनको कयौँ वर्ष लगाएर त्यसलाई अलिकता समाधान गर्यो, फेरि त्योभन्दा अर्को ठुलो खाडल आइरहेको छ हामीलाई। यस्तो लाग्छ जीवन खाडलै खाडल, अप्ठ्यारै अप्ठ्यारो, दुःखै दुःख, अभावै अभाव, तनावै तनाव, जीवनमा शान्ति कहिले पनि छैन। यस्तो प्रकारको भ्रम हुन पुग्छ। तर यो एउटा केवल भ्रम हो। जब यी चिजको ज्ञान हाम्रो जीवनमा हुँदैन तबसम्म हामीलाई यस्तो भ्रम रहिरहन्छ र भ्रमयुक्त भएर जीवनमा कठोर दुःखको अनुभूति गरिरहेका हुन्छौँ। बडा सुन्दर प्रसङ्ग हेर्नुहोस्। र त्यसै गरी के भन्नुहुन्छ त भने सम्यक ज्ञान अधिगमा धर्मादि नाम कारणौ प्राप्तो तिष्ठति संस्कार वास चक्रा भ्रमी बध घृत शरीर प्राप्ते शरीरम वेदे चरितार्थम त्वत्प्रधानम विनिवृत्तौ एकान्तिकः मार्तन्तिक मुभयं कैवल्यं मां प्रीतिः। सांख्यकारिका 67-68 श्लोक। त यो के भन्नुहुन्छ त सांख्यकारिकामा हाम्रा ऋषि महर्षि भन्दाखेरि ज्ञान प्राप्तिद्वारा नै निर्माण हुने हो। तर त्यसको दुई अवस्था छ, एउटा एकान्तिक र अर्को आत्यन्तिक। यो दुई प्रकारका अवस्था हुनु र त्यो दुई अवस्थालाई हामीले प्राप्त गर्नु। त एकान्तिक भनेको अवश्य नै हुनु छ। त्यो अवश्य भाविनो भाव भवतामपि त्यो भएरै छोड्ने छ। कतिपय चिजहरू हाम्रो जीवनमा हामीले नचाहेर पनि ती चिजहरू भइरहेका छ। जुन चिज हामीलाई मन पर्दैन त्यही चिज भइरहेको छ। जुन वस्तु अथवा जुन चिज हामी खान खोज्दैनौँ त्यसलाई पटक पटक खाइरहन पर्ने हुन्छ। जो मानिससँग हामी सङ्गत गर्न चाहँदैनौँ त्यही मान्छेसँग पटक पटक सङ्गत गर्न पर्ने हुन्छ। जुन ठाउँमा हामी जानै रुचाउँदैनौँ त्यो ठाउँमा पटक पटक लैदिइरहन्छ। कसले लैदिन्छ त भन्दाखेरि त्यो परिस्थिति र समयले लैदिन्छ। त्यसलाई के भन्यो त भन्दाखेरि एकान्तिक भन्नुभयो। यहाँ त्यो अवश्य नै हुनु छ। अथवा हाम्रो जीवनमा के हुनु छ त्यो अवश्य नै हुनु छ। त्यताबाट घुमाउँदै फिर्दै रुम्जा टार भने जस्तो हाम्रो नेपाली युक्ति त्यसरी नै त्यहाँ पुर्याइदिन्छ भन्न खोजिएको। त्यो अवश्य भाविनो भाव त्यो छ, त्यो हुन्छ नि। तर त्यो हुन्छ त्यस्तो भयो भन्दैमा अब हामी यहाँ अशान्त
अर्थात् आक्रान्त, रिस राग द्वेष राख्न पनि केही कारण छैन, त्यसलाई द्रष्टा साक्षी भाव भएर खुब रमाइलोसँग झेल भन्न खोजिएको हो। त्यसलाई द्रष्टा साक्षी भाव भएर खुब त्यसपट्टिको अनुभूति गर, अनुभव गर र त्यो परिस्थिति पुनः पुनः किन दोहोरिरहेको छ त्यतिपट्टि जिज्ञासा प्रकट गर। किन यस्तो मपट्टि भइरहन्छ, के कारण हो? कारणको बारेमा चाहिँ अब त हाम्रो जिज्ञासा जानु जरुरत छ र त्यसरी चाहिँ भन्नुहुन्छ। र आत्यान्तिक भनेको चाहिँ के हो त भने भइरहने, चलिरहने, अर्थात् यो चलायमान छ, लयमा छ। यसलाई चाहिँ के भनियो त भने आत्यान्तिक यस्तो परिस्थिति। एकान्तिक र आत्यान्तिक यो दुई परिस्थिति एउटा अवश्य हुनु छ र एउटा भइरहने छ। यो दुईटा परिस्थिति जुन छ त्यसबाट चाहिँ के छ त भन्दाखेरि अब यी ज्ञानादि कर्म जति अहिले हामीले भन्यौँ पुरुषार्थ शून्यानाम गुणानाम, पुरुषार्थबाट जस्तो हाम्रो जीवनमा भोग्दै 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 अब हामी एक लेभलमा शारीरिक रूपले अशक्त हुन थाल्छ, अर्थात् गलित हुन्छ। त्यस्तो अवस्थामा गएर यी स्मृति यसलाई चाहिँ के छ त भन्दाखेरि अब त्यो चाहिँ पुनः पुनः त्यसले स्मृति गराइदिन्छ, विस्मृति हुँदैन भनिएको छ। त त्यहीँ गएर चाहिँ भनियो अब जीवनमा यदि हामीले कुकर्म, कुकृत्यहरू, भ्रष्टाचार आदि पापादि कर्म गऱ्यौँ भनेदेखि अब त्यो अवस्थामा आफूले आफूलाई नै क्षमा गर्न सकिँदैन अरे। त्यस्तो प्रकारको घोर रूपले हाम्रो जीवनमा त्यो स्मृति भएर आइदिनेवाला छ। त्यसले बडा प्रताडित गर्नेवाला छ, बडा पीडा दिने खालको छ, बडा पश्चाताप गराइदिनेवाला छ। घोर हेर्नुहोस्, हिजो ती कर्महरू गर्नुलाई त्यत्तिकै सङ्घर्ष र त्यत्तिकै दुःख गर्नु, त्यत्तिकै दुःख झेल्यौँ। अब चाहिँ के छ त भन्दाखेरि त्यत्तिकै रूपले चाहिँ अब हाम्रो चाहिँ के छ भने शरीर अशक्त भइसकेपछि पनि त्यो स्मृतिको रूपमा आएर, त्यो स्मरणको रूपमा आएर त्यसले हामीलाई चाहिँ बडा अशान्त बनाइदिनेवाला छ, बडा आक्रान्त बनाइदिनेछ। हिजोको त्यो अवस्था पनि अशान्त अवस्था, अबका अवस्था नि अशान्त अवस्था। शान्ति कहिले महाराज? अब शान्ति कहिले नि छैन। जीवन जन्मेदेखिको, जब होस खुलेदेखिको यस्तै प्रकारको अशान्तिमै नै व्यतीत, यो दुःखै दुःखमा व्यतीत, दुःखको अनुभूतिमा व्यतीत, अभाव र तनावमा व्यतीत। यो के हो? हाम्रो यो नियति नै हो, हाम्रो यो दिनचर्या नै हो। यही भोग्नको लागि हामी आएका छौँ। र कतिपय मानवहरू भन्नुहुन्छ मेरो जीवनमा त अभावै अभाव, दरिद्रतै दरिद्रता, मैले त्यो सुख र शान्ति कहिले पनि प्राप्त गर्न नसक्ने भएँ गुरु भनेर भन्नुहुन्छ। र कतिपय टन्न प्रशस्त भएका आधारभूत कुराहरू परिपूर्ति भएका मान्छे फेरि पनि तनावमा छन्। उहाँ भन्नुहुन्छ मलाई निन्द्रा लाग्दैन, हरेक प्रकारका सोच चिन्तनहरू छटपटाहट खान लाउन मलाई पर्याप्त छ, फेरि पनि मन शान्ति छैन। अब मन शान्ति कसलाई हुने त? जोसँग छैन उसँग छैन भनेर अशान्ति छ, जोसँग छ अब के भनेर चाहिँ अशान्ति छ। बडा रोचक प्रसङ्ग छ यो। नहुने पनि अशान्त छ, हुने पनि अशान्त छ। शान्ति कसैलाई छैन। कसैले भन्दै यो संसारमा मलाई शान्ति छ, पत्याउन बडा गाह्रो छ। कसैले भन्नुहोस् यो संसारमा मलाई सुखै सुख छ, पत्याउन गाह्रो छ। कसैले मलाई भन्नुहोस् यो संसारमा सबै चिज ज्ञान हासिल गरिसकेँ, पत्याउन गाह्रो छ। यो संसारमा मैले धेरै पुरुषार्थ गरेँ, मैले यति कर्म गरेँ भनेर भन्नुहोस् कसैले, फेरि पनि पत्याउन गाह्रो छ। पूर्ण छैन, अपूर्ण, पूर्णमिदं पूर्णात्, त्यही ब्रह्म हो। हाम्रो जीवनमा जति जे गरे तापनि त्यो पूर्णता हुनेवाला छैन, अथवा सबैलाई सन्तुष्टि राख्न सकिँदैन, सन्तुष्ट न आफू हुन सकिन्छ। बडा विरोधाभास छ यहाँ। हेर्नुहोस् कति सुन्दर प्रसङ्ग कोट्याइदिनु भएको छ पतञ्जलिले। पुरुषार्थानां शून्यानां गुणानां प्रतिप्रसव कैवल्यं स्वरूपं प्रतिष्ठां चित्तशक्तिरितिः, चितिशक्तिरितिः। कति सुन्दर प्रसङ्ग छ यो। तपाईले यो संसारमा सर्वस्व लुटाउनुहोस्,
र जीवन पर्यन्त तपाईँ अरूको सेवामा लगाइदिनुहोस् र जीवनभर अरूको सेवा गरिरहनुहोस्, तर पनि एक दिन एक क्षण पनि कसैलाई सुखको अनुभूति दिन सक्नुहुन्न। यस्तो प्रकारको यो संसार छ। फेरि पनि हामी त्यो सुख र त्यो शान्ति, त्यो सुख सहेल र दुःख नहोस् उनीहरूप्रति भने त्यो सदा सहायता लिएर बसिरहेका छौँ। यही नै हो मानवीय गुण। यसैमा संसार कुदिरहेको छ। मेरा घर परिवारले दुःख पाउलान् कि, मेरा छोरा नातिले दुःख पाउलान् कि आदि इत्यादि गरेर जब हामीलाई यो भ्रममय माया जालमा फसाएर यस्तो आसक्ति दिएर, यस्तो संकीर्णता दिएर, यस्तो स्वार्थ दिएर हामीलाई हाम्रो जीवनमा कुकर्म, कुकृत्यहरू, पापादि आदि भ्रष्टाचार जसले गराइरहेछ, केले गराइरहेको छ भन्दाखेरि मेरा सन्ततिहरू, मेरा परिवारहरू सुख शान्ति आनन्द प्राप्त गरून् भनेर हेर्नुहोस्, त्यहाँ पनि एक परोपकारी भावना देखिन्छ। तर नितान्त व्यक्तिगत स्वार्थ र नियम विपरीतका कर्म आचरणको कारणले गर्दा न स्वयं व्यक्तिलाई त्यो सुख शान्ति मिल्नेवाला छ, न घर परिवारलाई, न सन्ततिहरूलाई, अथवा धन सङ्ग्रह जोडिदियो त्यसको दुरुपयोग। र त्यही भएको हुनाले हाम्रा महापुरुषहरूले, हाम्रा सिद्ध पुरुषहरूले अथवा हाम्रा ऋषि महर्षिहरूले के भन्नुभयो त भने सन्ततिलाई सम्पत्ति होइन संस्कार दिनुहोस्। यदि तपाईँले संस्कार दिनु भएन भनेदेखि सम्पत्ति दिनुभयो भने कतै नै लिएर गएर जाँडसाँड खाएर बिगार्देला, नाश गरिदेला। तर संस्कार दिनुभयो भने छैन सम्पत्ति भने उसले सङ्ग्रह जति आफ्नो जीवनमा आधारभूत आवश्यकता पर्छ त जोड्न थाल्छ, सङ्ग्रह गर्न थाल्छ। मेरा बाबुबाजेले जोड्दैनन्, अब मेरै कर्म रहेछ, मेरै धर्म रहेछ, मेरै जिम्मेवारी रहेछ भनेर अब लाग्न थाल्छ। कुन चाहिँ ती ठिक हो यहाँहरूले मलाई बताइदिनु होला। अथवा धन सङ्ग्रह गरेर आफ्नो सन्ततिलाई बिगार्ने कि राम्रो संस्कार दिएर राम्रो आचरणहरू आदि इत्यादिहरू सिकाएर अब सत्कर्मतिर लगाइदिने कुन चाहिँ ती सही मार्ग हो, यहाँहरूले विवेकयुक्त यसलाई सोच्नु होला अनि जवाफ दिनुहोला। र यहाँ दर्शनले के भन्छ त भन्दाखेरि, यही प्रसङ्गवश म भनिदिन्छु, दर्शनहरूले के भन्छ भन्दाखेरि तपाईँले सन्ततिहरूलाई राम्रो शिक्षा दीक्षा र संस्कार दिनुहोस् रे। धन सङ्ग्रह सम्पत्ति जोडेर दिने कोसिस नगर्नुहोस्। त्यसबाट छोराछोरीहरू बिग्रिने, मौजी हुने, कुलतमा जाने, कुसंस्कारमा जाने धेरै ठुलो खतरा हुन्छ। तर संस्कार दिनुभयो भने त्यता जाने खतरा हुँदैन। अब सङ्ग्रहतिर बाध्यतावश लाग्न थाल्छ अथवा सत्कर्मतिर लाग्न थाल्छ। अत हाम्रा धर्म ग्रन्थहरू, हाम्रा दर्शनहरूले के भन्छ त भने संस्कार दिनुहोस्, शिक्षा दिनुहोस्, राम्रो सुसंस्कार दिनुहोस्, राम्रो तपाईँको सङ्गति दिनुहोस्, राम्रा सङ्गततिर आकर्षित गराइदिनुहोस्। त्यो नै बाउबा आमाको कर्तव्य र धर्म हो भनेर दर्शनहरूले भन्छ। अब जे होस्, यहाँहरू कतातिर लानुहुन्छ, यहाँहरूको त्यो चयनको विषय भएको हुनाले गर्दाखेरि आजको विषयको प्रसङ्ग पनि त्यस्तै छ। पुरुषार्थानां शून्यानां गुणानां प्रतिप्रसद प्रसव कैवल्यम स्वरूप प्रतिष्ठां चितिशक्तिरिति। यसलाई पुनः पुनः यो श्लोकलाई मैले दोहोऱ्याइरहेँ किन त भन्दाखेरि बडो मार्मिक छ यो श्लोक, बडो गहिरो भावमा छ। त्यो आसक्तिबाट निवृत्त नै चितिशक्ति भएको हुनाले त्यो आसक्ति जुन हाम्रो जीवनमा पटक पटक दोहोरिरहेको छ, त्यो आसक्ति बिना हामी बाँच्नै सक्दैनौँ। आसक्तिले सर्वत्र हामीलाई तानिरहेको छ, घिसारिरहेको छ। हामी घिस्रेर पुगिरहेका छौँ। जिउमा सन्चो होस् नसन्चो होस्, बिसन्चो होस्, शरीर अस्वस्थ होस्, अथवा काम गर्न मन नलागे पनि लागे पनि बलात् तपाईँलाई तानिरहेको छ, त्यसले खिचिरहेको छ। तपाईँ जुन कर्ममा हुनुहुन्छ, जहाँ तपाईँ जे गर्न पर्ने हुन्छ त्यहाँ नपुगी सुखै छैन। त्यस्तो प्रकारको त्यो परिबन्ध छ र त्यसबाट सुखको परिणाम चाहिँ खोजिरहेका छौँ। बडा भ्रम छ यहाँ। यसैमा हाम्रो जीवन उल्झिरहेको छ। जबसम्म यो चिजलाई हामीले बुझेर सल्टाउन सक्दैनौँ तबसम्म जीवन चाहिँ उल्झनै उल्झनमा छ है महाराज। जीवन अत्यन्त दुःखको अनुभूति गर्नेवाला छ। जीवनमा दुःखै दुःखको
भवसागर आइलाग्नेवाला छ। यहाँलाई निवेदन गरिरहेको छु, न यो संसारमा दुःख थियो न सुख थियो, त्यो मनको वृत्ति थियो। यहाँ दुःखको अनुभूति, म त्यही शब्दलाई पुनः पुनः उच्चारण गरिरहेको छु। दुःखको अनुभूति र सुखको अनुभूति, बस यति थियो। यहाँ न दुःख थियो न सुख थियो। यसरी चाहिँ त्यो आसक्तिले चाहिँ असाध्यै आसक्त बनाइदिएर, संकीर्णता र त्यो स्वार्थमा लैदिएर, काम वासना आदिमा फसाइदिएर, र यो संसार मेरो हो र मैले यहाँ ती संग्रह गर्नुपर्छ भने आदि इत्यादि भ्रम हाम्रो मन मस्तिष्कमा हालिदिएको हुनाले गर्दाखेरि सत्कर्म असत्कर्म जे जस्तो होस् हामीहरू त्यो संग्रहमै जोड दिने हाम्रो आदत बनेको छ। त्यस कारणले त्यसबाट निवृत्ति हुन, अब मुक्त हुनको लागि के गर्न पर्यो त भन्दाखेरि आसक्ति के हो र चित्तशक्ति के हो, यतापट्टि यहाँहरूको जिज्ञासा र त्यसको स्वाध्ययन अथवा साधनाको शरणमा यहाँहरू जानु पर्दछ। र यी चिजहरू के हुन् र कसरी मेरा जीवनमा यसले प्रभाव परिरहेको छ आदि इत्यादि सद्गुरुको सङ्गतमा गएर यस्ता ज्ञानहरू जब तपाईहरू लिन थाल्नुहुन्छ भने तपाईँको जीवनमा अब उज्यालोको त्यो किरणहरू प्रवेश गर्नेवाला छन् भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिनेछु। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।